नमस्कार, बागेश्वरी समाचारमा तपाईलाई स्वागत छ। म ओबी राज आचार्य। सुरुमा प्रमुख समाचार। बाँकेको जानकी गाउँपालिकाका 50 वर्षीय पुरुषमा कोरोना संक्रमण पुष्टि। बाँकेमा सक्रिय पत्रकारिता गरिरहेका संचारकर्मीलाई बागेश्वरी टेलिभिजनद्वारा मास्क र स्यानिटाइजर वितरण। नेपालमा थप 421 जनामा कोरोना संक्रमण, संक्रमितको संख्या 9026 पुग्यो। नेपाल सहित विभिन्न देशबाट आइतबार खण्डग्रास सूर्य ग्रहण देखियो। र ब्याडमिन्टनका राष्ट्रिय युवा स्टार दाहाल र कीर्तिमानी राष्ट्रिय च्याम्पियन श्रेष्ठको प्रशिक्षण सुरु। समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। भेरी अस्पताल नेपालगञ्जमा गरिएको परीक्षणमा बाँकेमा थप 1 जनालाई कोरोना संक्रमण देखिएको छ। भेरी अस्पताल नेपालगञ्जका अनुसार बाँकेको जानकी गाउँपालिका वडा नम्बर 3 का 50 वर्षीय पुरुषमा कोरोना संक्रमण पुष्टि भएको हो। अस्पतालले पछिल्लो 48 घण्टामा 250 वटा नमूना परीक्षण गरेको जनाएको छ, जसमध्ये बाँकेको 1, बर्दियाका 3, रोल्पाका 3 गरी 7 जनामा कोरोना संक्रमण देखिएको अस्पतालले जनाएको छ। अस्पतालका अनुसार बर्दियाको ठाकुरबाबा नगरपालिका 1 का 23 र 50 वर्षीय पुरुष तथा 2 का 20 वर्षीय पुरुषमा कोरोना संक्रमण पुष्टि भएको छ। त्यस्तै रोल्पाको सुनिल स्मृति गाउँपालिका 7 का 25 वर्षीय महिला र 21 वर्षीय पुरुष तथा वडा नम्बर 4 का 20 वर्षीय पुरुषमा कोरोना संक्रमण देखिएको हो। बाँके जिल्लामा बसेर पत्रकारिता गरिरहेका पत्रकारहरूलाई बागेश्वरी टेलिभिजनले मास्क र स्यानिटाइजर वितरण गरेको छ। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 10 आदर्श नगर स्थित आफ्नै कार्यालय भवनमा एक कार्यक्रमका बीच बागेश्वरी टेलिभिजनले 163 जनालाई N95 मास्क र स्यानिटाइजर वितरण गरेको टेलिभिजनका प्रबन्ध निर्देशक वसन्त शर्माले जानकारी दिएका छन्। उनका अनुसार रिपोर्टिङमा खटिने पत्रकारहरूको स्वास्थ्य सुरक्षालाई ध्यानमा राखेर टेलिभिजनले मास्क र स्यानिटाइजर वितरण गरेको हो। टेलिभिजनका अध्यक्ष लक्ष्मीनारायण शाहले कोरोना भाइरसको महामारीमा पत्रकारहरूले जोखिम मोलेर रिपोर्टिङ गरिरहेको उल्लेख गर्दै ती पत्रकारहरूलाई स्वास्थ्य सामग्री वितरण गरिएको जानकारी दिएका छन्। टेलिभिजनले सामाजिक दूरीको पालना गरेर स्वास्थ्य सामग्री वितरण गरेको थियो। यसअघि बागेश्वरी टेलिभिजनले बाँकेका विभिन्न गाउँपालिकामा रहेका क्वारेन्टाइनहरूमा अनुगमन गर्न पुगेर रिपोर्टिङका क्रममा क्वारेन्टाइनमा रहेकाहरूलाई स्वास्थ्य सामग्री, मास्क र स्यानिटाइजर वितरण गरिसकेको छ। अन्तर्राष्ट्रिय योग दिवसका अवसरमा बाँकेमा विभिन्न कार्यक्रमको आयोजना गरिएको छ। बाँकेमा रहेको योग समिति नेपालले विश्व योग दिवसको अवसरमा विभिन्न व्यक्तिहरूको स्वागत सम्मान गरेको छ। घरमा योग, परिवारको साथमा योग भन्ने नाराका साथ अन्तर्राष्ट्रिय योग दिवस मनाइएको हो। हरेक वर्ष जुन 21 तारिखमा विश्वमा योग दिवस मनाउने गरिन्छ। संयुक्त राष्ट्र संघले सन् 2015 देखि अन्तर्राष्ट्रिय योग दिवस मनाउन थालेको हो। कोरोना महामारीपछि योग, आहार र मनोबलको महत्व अझै बढेको छ। यो समिति नेपालले आयोजना गरेको कार्यक्रममा जिल्ला समन्वय समितिका अध्यक्ष अजय कुमार श्रीवास्तव, नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख डाक्टर धवल शमशेर राणा, बाँकेका प्रमुख जिल्ला अधिकारी लगायतको उपस्थिति रहेको थियो। तराई मधेस समृद्धि कार्यक्रम अन्तर्गत चितवनको विभिन्न स्थानमा सञ्चालन भइरहेका परियोजनाले तीव्रता पाएको छ। संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत सञ्चालित कार्यक्रमले जनता लक्षित कार्यक्रम गर्दै
आएकोमा भरतपुर नगरपालिका महानगरपालिका वडा नम्बर 4 मा तटबन्धको काम भएको छ। नारायणी आश्रम धामसँगै नारायणी नदी तटबन्ध गरेर कार्यक्रमले त्यहाँको बस्ती जोगाउने काम गरेको भरतपुर महानगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष हरि आचार्यले बताएका छन्। नेपालमा थप 421 जना कोरोना संक्रमण लगायतका राष्ट्रिय प्रसंगका अन्य खबर हामीसँग बाँकी रहेका छन्। बागेश्वरी समाचारमा पालो भएको छ छोटो व्यापारिक विश्रामको। विश्रामपछि बागेश्वरी समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा थप 421 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। पछिल्लो 24 घण्टामा देशका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणका क्रममा थप 421 जनामा कोरोना भाइरसको संक्रमण पोजिटिभ देखिएको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार 421 जनामा संक्रमण देखिएको हो। थपिएका 421 सहित नेपालमा संक्रमितको कुल संख्या 9026 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 194 जना उपचार पश्चात निको भएर घर फर्किएका छन्। यो सहित डिस्चार्ज हुनेको संख्या 1772 पुगेको छ। यस्तै नेपालमा थप 1 कोरोना संक्रमितको मृत्यु भएको छ। प्रवक्ता गौतमका अनुसार गुल्मी छत्रकोट गाउँपालिका 5 मैन डाँडाका 69 वर्षीय पुरुषको मृत्यु भएको हो। प्यारालाइसिस उपचारका लागि भारत गएका उनी ज्येष्ठ 25 गते नेपाल आएका थिए। नेपाल आएपछि होम क्वारेन्टाइनमा नै रहेका उनको असार 5 गते घरमा नै मृत्यु भएको डाक्टर गौतमले जानकारी दिएका छन्। हुनेहरूको संख्या 1772 छ। त्यसमध्ये 149 जना महिला र 1623 जना पुरुष हुनुहुन्छ। र अब म संक्रमित व्यक्तिहरूको विवरण प्रस्तुत गर्न चाहन्छु। कोशी अस्पताल प्रयोगशाला विराटनगरबाटमा झापाका 3 महिला 3 पुरुष, उदयपुरको 1 महिला 4 पुरुष गरी जम्मा 11 जना। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा यसमा म फेरि यो सहित नेपालमा अहिलेसम्म 23 जना कोरोना संक्रमितको मृत्यु भइसकेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। अब अर्को प्रसंग। नेपाल सहित विभिन्न देशबाट आइतबार खण्डग्रास सूर्य ग्रहण देखिएको छ। खग्रास नभए पनि आइतबारको ग्रहणको मध्य समयमा सूर्यको अधिकांश भाग छोपिएर कालो देखिएको हो। ग्रहणको मध्य समय दिउँसो 12:41 जाँदा सूर्यलाई चस्माले अधिकांश रूपमा ढाकेको थियो। बादल लागेको र केही समय पानी परेका कारण ग्रहण अवलोकनमा अवरोध भए तापनि काठमाडौँका केही स्थानमा विशेष व्यवस्था गरेर ग्रहण अवलोकनको व्यवस्था गरिएको थियो। ग्रहणको मध्य समयमा सूर्य अधिकांश रूपमा छोपिएर शुक्ल पक्षको सुरुवाती दिनको चस्मा जस्तो आकारको देखिएको थियो। बिहान 10:55 सुरु भएको सूर्य ग्रहण दिउँसो 2:24 सकिएको थियो भने 12:41 मध्य भएको खगोलविद जयन्त आचार्यले जानकारी दिएका छन्। र आज काठमाडौँबाट सूर्यग्रहण फेरि देख्न पनि सकियो। वेदरको कारणले बादल पनि लागिदिएन। हिजोसम्म यता बादल लाग्ला कि भन्ने जस्तो लागेको थियो, तर लागेन। यो सूर्यग्रहण लाग्ने मुख्य प्रमुख कारण के हो भने औँसीको दिनमा सूर्यग्रहण लाग्छ पहिला, अनि सूर्य, चन्द्रमा र पृथ्वी एउटै स्ट्रेट लाइनमा, एउटै सरल रेखामा परेको बेलामा जब चन्द्रमा चाहिँ सूर्य र पृथ्वीको बीचमा आइपुग्छ त्यो बेलामा सूर्यग्रहण हामीले देख्न सक्छौँ। शास्त्रीय कथन अनुसार ग्रहण लागेको समयमा सकेसम्म तीर्थस्थलमा नसके नजिकैको नदी, ताल, तलाउ, पोखरीमा स्नान गर्नुपर्ने उल्लेख गरिएको छ। त्यतिसम्म पनि नहुँदा घरमै पनि स्नान गर्नुपर्ने धार्मिक मान्यता रहिआएको छ।
प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले नागरिकता ऐन संशोधन विधेयक बहुमतले पारित गरेको छ। सिंहदरबारमा आइतबार बसेको समिति बैठकले वैवाहिक अंगीकृतलाई 7 वर्षपछि मात्र नागरिकता दिने प्रस्ताव सहित नागरिकता ऐन संशोधन विधेयक बहुमतले पारित भएको हो। पारित भएसँगै उक्त विधेयक संसदमा पठाउने बाटो खुल्ला भएको छ। समितिले पारित गरेको उक्त प्रस्ताव सहितको विधेयकमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस र जनता समाजवादी पार्टीले भने फरक मत राखेका छन्। कांग्रेस सांसद दिलेन्द्र प्रसाद बडुले अरू बुदामा आफ्नो सहमति रहेको तर वैवाहिक अंगीकृत नागरिकता विवाह गरेको 7 वर्षपछि दिने व्यवस्थामा सहमत हुन नसकेको बताएका छन्। राजपाका नेता राजेन्द्र महतोले अंगीकृत नागरिकले नेपालको राष्ट्रियतामा खलल नपुर्याएको दावी गरे। उनले त्यसले संवैधानिक मात्र नभई पारिवारिक समस्या समेत पैदा हुने बताएका छन्। यस्तो संशोधनको कारण नागरिकता प्राप्तिका विषयमा थप संवैधानिक, सामाजिक एवं पारिवारिक जटिलताहरू समेत सृजना हुन सक्ने प्रबल सम्भावना रहन्छ। नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध भएकी महिलाले पाउने वैवाहिक अंगीकृत नागरिकता सम्बन्धमा प्रस्तावित संशोधन नेपालमा नागरिकता सम्बन्धमा संवैधानिक र कानूनी व्यवस्था भएको दिनदेखि कायम रहेको व्यवस्था विपरीत र राजनैतिक, सामाजिक, सांस्कृतिक मान्यता विपरीत छ। शादी कानूनको संविधान कानूनमा कहीँ कतै अन्तर परेको छैन। संघीय कानून बनाउँदा संविधानसँग नबाँधिने गरी बनाउनु पर्नेमा हाल प्रस्तावित नेपाल नागरिकता विधेयकको संशोधित व्यवस्थाले संविधान नै संशोधन हुने भएकोले यो त्रुटिपूर्ण हुन पुगेको छ। शनिबार यसअघि सत्तारूढ़ दल नेपाल कम्युनिस्ट पार्टीको सचिवालय बैठकले नेपाली पुरुषसँग विवाह गरी आउने विदेशी महिलालाई 7 वर्षपछि अंगीकृत नागरिकता दिनुपर्ने उपयुक्त निर्णय गरेको थियो। पार्टीको सही निर्णयका आधारमा समितिमा रहेका नेकपाका सांसदहरूले 7 वर्षको प्रस्तावको पक्षमा मत जाहेर गरेका थिए। समितिले विधेयकमा अंगीकृत नागरिकता नपाउन्जेल विदेशी महिलालाई स्थायी बसोबास अनुमति पत्र दिने प्रस्ताव ल्याएको छ। यसले राजनैतिक र सरकारी नियुक्ति, जागिर बाहेकका विभिन्न 7 वटा अधिकारको व्यवस्था गरेको छ। यो प्रावधान पनि पारित भएको छ। अंगीकृत बाहेक राज्य व्यवस्था समितिले गरेका अन्य प्रस्तावहरू सर्वसम्मतिले पारित भएका छन्। रोग नियन्त्रण महाशाखाका प्रमुख डाक्टर वासुदेव पाण्डेले नेपालमा कोरोना भाइरसको संक्रमण समुदाय स्तरमा नपुगेको दावी गरेका छन्। स्वास्थ्य मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा उनले अधिकांश संक्रमित विदेशबाट आएकोले समुदाय स्तरमा संक्रमण नभएको पुष्टि गरेका हुन्। साथै 98% संक्रमितमा लक्षण नभएका र संक्रमित मध्ये गम्भीर प्रकारका बिरामी कम रहेको समेत उनले बताएका छन्। उनले प्रदेश र स्थानीय तहसँगको सहकार्यमा कन्ट्र्याक्ट ट्रेसिङको संयन्त्रले काम गरिरहेको र थप संयन्त्र विस्तार हुने क्रमले कन्ट्र्याक्ट ट्रेसिङको काम प्रभावशाली रहने समेत बताएका छन्। अहिले महाशाखामा 20 वटा टोली र प्रत्येक प्रदेशमा 3 वटा टोलीले कन्ट्र्याक्ट ट्रेसिङको काम गरिरहेको उनले बताएका छन्। आयातित बिरामीहरू, संक्रमितहरू नेपालमा भएको हिसाबले यसरी संक्रमितको संख्या बढी देखिएको र डबलिङ टाइम, डबल हुनेको संख्या पनि बढी देखिएको हो। यसमा संक्रमितहरूको केस इन्भेस्टिगेसन र सम्पर्कमा रहेकाहरूको कन्ट्र्याक्ट ट्रेसिङको महाशाखाको समन्वयमा प्रदेश सरकार र स्थानीय सरकारहरू समेत भई गरिरहेका छौँ र कोरोना नियन्त्रण तथा एमसीसी का बारेमा सर्वदलीय सर्वपक्षीय गोलमेज सम्मेलन आयोजना गर्नुपर्ने माग गर्दै संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले आइतबार काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। कोरोना नियन्त्रणका लागि सरकार असफल भएको र राष्ट्रिय हित विपरीतको एमसीसी अगाडि बढाउन खोजेको भन्दै मञ्चले काठमाडौँको माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेको हो। ठूला कर्मचारी, मन्त्री, सांसदहरूको तलब कट्टा र भ्रष्टाचारीको सम्पत्ति जफत गरेर कम्तीमा एक परिवार एक जनाको पीसीआर परीक्षण गर्नुपर्ने मञ्चको माग रहेको छ। यस्तै विरोध प्रदर्शनमा सहभागीहरूले प्रवासमा रहेका नेपालीलाई स्वदेश ल्याउने र क्वारेन्टाइनमा राख्ने व्यवस्था सरकारी खर्चमा गर्नुपर्ने आवाज उठाएका छन्। यस्तै घर भाडा, कर, बैंक ऋण तुरन्त सहजीकरण गर्नुपर्ने, हत्या, हिंसा, महँगी, बलात्कार, भ्रष्टाचार नियन्त्रण गर्नुपर्ने पनि उनीहरूको माग रहेको छ। समाचारको अन्तमा खेल समाचार। ब्याडमिन्टनका युवा स्टार प्रिन्स दाहाल र कीर्तिमानी राष्ट्रिय च्याम्पियन पूजा श्रेष्ठले
प्रशिक्षण सुरुवात गरेका छन्। प्रिन्स र पूजाले शनिबारदेखि बुल्स इन्डोर ब्याडमिन्टन हलमा प्रशिक्षण सुरु गरेका हुन्। कोभिड-19 को महामारीको त्रास र त्यसबाट बस्न नेपाल सरकारले गरेको 3 महिना भन्दा बढी लामो समयसम्मको लकडाउन असार 1 गतेदेखि खुकुलो बनाएसँगै खेलाडीहरूले व्यक्तिगत प्रशिक्षण थालेको अन्तर्राष्ट्रिय ब्याडमिन्टन अम्पायर उदय अर्यालले जानकारी दिएका छन्। लकडाउनका कारण राष्ट्रिय खेलाडीहरू 3 महिना भन्दा बढी समय दैनिक अभ्यास गर्नबाट वञ्चित भएका थिए। नेपाल सरकारले 5 चैत्रबाट खेलकुद गतिविधि स्थगित गर्दा 11 चैत्रबाट लकडाउन गरेको थियो। नेपाल ब्याडमिन्टन संघले हाल भएको खुकुलो लकडाउनको समयमा 3 महिना अघि नेपाल लगायत कोरिया प्रशिक्षकहरूबाट नेपालको वरियता प्राप्त खेलाडीहरूलाई प्रशिक्षण गराउने योजना बनाइरहँदा विश्व ब्याडमिन्टनको जुनियर वरियताको 7औं स्थानमा गरेका प्रिन्स दाहाल र महिला एकलतर्फका राष्ट्रिय कीर्तिमानी खेलाडी पूजा श्रेष्ठले नियमित प्रशिक्षण थालेका हुन्। समाचार सकियो। अन्तमा प्रमुख समाचारका शीर्षक पुनः एकपटक। बाँकेको जानकी गाउँपालिकाका 50 वर्षीय पुरुषमा कोरोना संक्रमण पुष्टि। बाँकेमा सक्रिय पत्रकारिता गरिरहेका संचारकर्मीलाई बागेश्वरी टेलिभिजनद्वारा मास्क र स्यानिटाइजर वितरण। नेपालमा थप 421 जनामा कोरोना संक्रमण, संक्रमितको संख्या 9026 पुग्यो। नेपाल सहित विभिन्न देशबाट आइतबार खण्डग्रास सूर्यग्रहण देखियो। र ब्याडमिन्टनका युवा स्टार दाहाल र राष्ट्रिय कीर्तिमानी च्याम्पियन श्रेष्ठको प्रशिक्षण सुरु। हवस् त बागेश्वरी समाचार अहिलेलाई यति नै। म ओबिराज आचार्य बिदा हुन्छु। तपाईँ भने बागेश्वरी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।